पनि म तिमीलाई पढाउन बिकज आइ एम अ सिमा टीचर लेउ तिमीको पढ मेरी यारा 51-52 अब म खाना बनाउन लगाए त थुप्रै थुप्रै डायलगहरु बने हैन कस्तो लाग्छ एकदम खुसी लाग्छ अब हुन्छ नि आफ्नो कुराहरुलाई अरूले फलो गर्दा राम्रो लाग्छ मलाई एकदम खुसी लागेको थियो जेस त्यो मोमेन्टमा चाहिँ हामी कस्तो भने चाहिँ टिफिन टाइममा चाहिँ बच्चाहरुलाई ब्रेक टाइममा चाहिँ खाजाहरु खुवाउने हुन्छ टीचरहरु आफ्नै बच्चाहरुको क्लास टीचर जुन ठाउँमा छ त्यही ठाउँमा बस्नु पर्ने हुन्छ र बच्चाहरुसँग खाजा खाने क्रममा अनि म्याम टिकटक बनाऊँ भनेर बच्चाले नै भनेको के अनि मैले 51-52 अब म खाजा दिन्न मैले समथिङ यस्तै भनेको थिएँ म्याम यही यही सम्बन्धी बनाऊँ न भनेर बच्चाले भनिसकेपछि ल म बनाउँछु भनेर मैले जस दुईवटा टेक लगेर त्यो बनाएको थिएँ मैले दुइटै हालेको थिएँ 51-52 मलाई यस्तो कमेन्ट मन पर्दैन बिकज अहिले टिफिन टाइम हो त्यही भएर हामीले भिडियो बनाएको क्लास टाइममा त बनाएको छ नि हो कि बेबीहरू भनेपछि स्टुडेन्टले भनेरै बनाउनु हजुर स्टुडेन्ट अनि जस मलाई चाहिँ एकदम आफ्नै फ्यामिली जस्तो सोच्नुहुन्छ अनि जे भन्नु नि डराउनुहुन्न कि उहाँहरू अनि त्यस उहाँहरूसँगै बनाएको थिएँ मैले त्यो बाबु नानीको नाम के हो तपाईँलाई यो बनाऊ टिकटक भन्ने ए कृतिका अनि रिदमहरू हुनुहुन्थ्यो कि उहाँहरू चाहिँ उहाँहरूले नै भन्नुभएको शुभमहरू उहाँहरूले हुनुहुन्थ्यो बच्चाहरू प्यार हो गया है आपको हमसे कुनै बच्चा यस्तो पनि हुन्छ कि कसै टिचरलाई टेर नटेर्ने बच्चाहरू पनि है तर मेरो सब्जेक्टमा ज्ञान हुन्थ्यो अनि सोध्नुहुन्थ्यो कि म्यामहरूले तपाईँले के जादु गर्नुहुन्छ सीमा म्याम यस्तो हजुरको बच्चाहरू त्यस्तो गर्छ म त्यो बच्चालाई चाहिँ यस्तो तरिकाले ट्रिट गर्थेँ कि म त्यसलाई कहिले होच्याउँथेन कि बाबु तिमीलाई आउँदैन तिमी यस्तो भन्नु म उसलाई जहिले पनि तिमीले गर्न सक्छौ नि भनेर थपथप आउँथ्यो कि उसको शिरमा अनि उसले हुन्छ नि भोलिबाट होमवर्क गर्थ्यो राम्रो गर्थ्यो मेरोमा चाहिँ एकदमै राम्रो हुन्थ्यो क्या त्यो बच्चा अनि त्यो चाहिँ खुसी लाग्छ तपाईँले जुन अहिले यो पहिरन लगाइरहनु भएको छ नि यो पहिरन तपाईँको टिकटकमा पनि एकदमै धेरै देखिन्छ धेरैलाई चाहिँ थाहा नहुन सक्छ कि यो स्कुलको अथवा कुनै कलेजको हो कि तपाईँले पढाउने स्कुलको हो कि अथवा स्काउटको हो कि के हो यो खास धेरैले भन्नुहुन्छ कसैले त भन्नुहुन्छ दुबईको गार्डको भन्नुहुन्छ अनि धेरैले भन्नुहुन्छ नगर परिवारको भन्छ कसैले आर्मीको भन्नुहुन्छ मैले बिहा गर्ने निर्णय गरेँ क्या छ मामा छ एउटा केटा त्यो पनि लाखौं करोडौंमा खेल्ने बैंकको क्यासियर त होइन होइन बिचमा यो चाहिँ सेर्नी मलाई चाहिँ अब सेर्नी जस्तै लाग्छ है कसले भनोस् नभनोस् अनि सेर्नी त्यो यो चाहिँ बङ्गलादेशको साथीहरूले गिफ्ट दिनुभएको थियो अनि मैले आज लगाएको अनि यो कम्मरमा छ नि यो सेतो के भन्छ यसलाई यसलाई चाहिँ हाम्रो डोरी भन्छ होइन रोप भन्छ यसलाई चाहिँ कस्तो भन्दाखेरि यो पनि धेरै काममा उपयोगी हुन्छ फर्स्ट एडको उसमा जस्तै मान्छे ढल्यो भने हामीले यसलाई नै स्टेज बनाएर लग्न मिल्छ क्या जस यसले धेरै काम गर्छ के रह्यो यो लभ भने के हो खास लभ भनेको के हो भने चाहिँ मलाई त्यस्तो थाहा छैन त लभ भनेको चाहिँ होला लभ चाहिन्छ लाइफमा माया भन्ने कुरा एउटा राम्रो वर्ड हो यो चाहिन्छ माया भन्नेको तर जुन मायाले आफूलाई हानि गर्छ त्यो मायामा चाहिँ कहिले नलाग फर एक्जाम्पल फ्यामिलीले माया दिन्छ त्योमा स्वार्थ हुँदैन स्वार्थ बिनाको माया माया होइन त्यो मायामा चाहिँ जाऊ कि जसले स्वार्थमा माया गर्छ त्यो मायामा चाहिँ कहिले नजाऊ खुट्टामा लाउँछु पाउँछु कहिले बनाउँछु तिम्रो साथीको भाउजू माया ला उसले मलाई छोड्यो अब म मर्छु भन्ने चाहिँ नगर लाइफमा जे हुन्छ एकदम राम्रोको लागि हुन्छ यदि त्यो मान्छे आफ्नो लाइफमा ठिक थियो भने हुन्थ्यो कि छैन भने हटाइदिने हो आफूले अगाडि बढ्ने राम्रो गर्ने अब मेरो लाइफ सक्यो म आफ्नो लाइफलाई इन्ड गर्छु भन्ने चाहिँ नगर राम्रो काम गर्दै जाऊ एकचोटि तिमीहरू यति खुसी हुन्छौ कि त्यो जे गरेँ ठिक गरेँ मैले एकदम त्यो त्यो समयमा जुन गरेँ म अहिले एकदम ठिक छ आफूलाई यति थपथप आउँछ कि प्राउड गरेर हुन्छ नि ल ठिक छ मैले राम्रो गरिरहेको छु भनेर त्यस्तो हो दाइ सालमा जन्म भयो 2057 मेरो त्यही त अब तपाईँको उमेरको खास गरी महिलाहरू भनौँ न केटीहरू त अब बोयफ्रेन्ड बनाउने हिँड्ने घुम्ने होइन आफ्नो लाइफ एकदमै एकदम चिल पाराले घुम्ने त्यस्तो टाइपको देखिन्छ यो खास के हो यो टाइम निश्चित टाइम हुन्छ त्यस्तो जीवनसाथी बनाउनलाई के हुन्छ यो हुन्छ नि कलेज लाइफमा अथवा यो लाइफमा चाहिँ बोयफ्रेन्ड बनाउनु उपयुक्त हुन्छ कि हुँदैन अथवा के केही सजेसन त होला नि त तपाईँको केही आफ्नो पर्सेप्सन मेरो सोचाइमा यस्तो छ दाइ माया भनेको एजले गरेर माया भनेको हुने कुरा
हुन्छ त हुन्छ तर एकदम सोच विचार गरेर गर्नुपर्छ चाहे केटाले हो चाहे केटीले हो अहिले चाहिँ तपाईँ कुन पोस्टमा हुनुहुन्छ यसो पद पदीय जिम्मेवारी हुन्छ होला नि त होइन म चाहिँ मैले मास्टर गरेको हो अब मास्टर लगिसकेको मास्टर ब्याज यो मास्टर ब्याज हो यो चाहिँ मैले चाहिँ अस्तिसम्म स्टिल रेन्जरमै थिएँ मैले मास्टर ट्रेनिङ लगेँ पनि बिटिसीको ट्रेनिङ लगेँ पनि म रेन्जरमै थिएँ तर अहिले चाहिँ आजबाट चाहिँ म मास्टर बनेर आएको छु तपाईँलाई धेरै धेरै थ्याङ्क यू सो मच अनि यो मास्टर्स भन्दा माथि पनि हुन्छ मास्टर भन्दा माथि त्योभन्दा एडभान्स ट्रेनिङ लिने लिडर्सको लिन बाँकी छ अब हुन्छ नि अरू ट्रेनिङ हुन्छ धेरै हुन्छ माथि माथि पद हुन्छ नमस्कार दर्शकहरू रातो पर्दा र स्टार मिडिया नेपालमा एकसाथ स्वागत छ म प्रेम पुन उपस्थित भएको छु सदा जस्तै आज हामीसँग नयाँ गेस्ट हुनुहुन्छ उहाँ चाहिँ टिकटकमा सीमा टिचर भनेर निकै नै पपुलर हुनुहुन्छ खास गरी उहाँले टिकटकमा 51-52 म चाहिँ तिमीहरूलाई पढाउन्न भनिसकेपछि धेरैको नजरमा पर्नुभयो उसो त उहाँ टिचर हुनुहुन्छ सँगसँगै विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ उहाँ विशेष गरी स्काउटमा आबद्ध हुनुहुन्छ र स्काउटको माध्यमबाट आफ्नो सेवाहरू दिँदै आउनुभएको छ यसै विषयमा आज हामी कुराकानी गर्छौँ खास गरी सीमा टिचर भन्ने बित्तिकै टिकटकमा तपाईँले सर्च गर्नुभयो भने सीमा टिचर डायलग सीमा टिचर इन्टरभ्यू लगायतका विभिन्न त्यो अप्सनहरू ट्यागहरू हामी पाउँछौँ उहाँको बारेमा थाहा पाउन मन लागेका कुराहरू हामी सोध्नेछौँ भिडियो अन्तिमसम्म हेर्नुहोला अब म कुराकानी सुरु गर्छु नमस्ते स्वागत छ तपाईँलाई नमस्ते सन्चै हुनुहुन्छ सन्चै छु हजुर सन्चै हुनुहुन्छ एकदम ठिक छ अब तपाईँकै डायलगमा भन्नु पऱ्यो क्यारे होइन 51-52 तपाईँको परिचय पाउन मेरो नाम चाहिँ सीमा विष्ट हो अनि म चाहिँ अब एज अ स्काउट मास्टर भनेर पनि छु आबद्ध छु नेपाली स्काउटमा अनि मेरो घर चाहिँ धनगढीमा हो तर अहिले स्टिल चाहिँ अहिले चाहिँ म ललितपुर गाभालमा बसिरहेको छु यता चाहिँ हामी पढाइको सिलसिलामा सबै फ्यामिली नै यतै छ मैले चाहिँ तपाईँले बोलेको एउटा डायलग होइन 51-52 म तिमीहरूलाई आजदेखि पढाउन समथिङ केही भन्नुभएको थियो र त्यो डायलग तपाईँले भनिसकेपछि यति धेरै अरू त्यस्तै सिमिलर डायलगहरू बने कि जस्तै 51-52 अब म बोयफ्रेन्ड बनाउन्न होइन 51-52 अब म खाना बनाउन्न लगायत थुप्रै थुप्रै डायलगहरू बने होइन कस्तो लाग्छ एकदम खुसी लाग्छ अब हुन्छ नि आफ्नो कुराहरूलाई अरूले फलो गर्दा राम्रो लाग्छ मलाई एकदम खुसी लागेको थियो जो धेरै रमाइलो लागेको थियो त्यो समयमा चाहिँ कसरी खास त्यो डायलग बन्यो तपाईँले संयोगवश त्यो आयो कि कन्सेप्ट आयो कि होइन अब यस्तो बनाउनुपर्छ बनाऊँ कि जस्तो लाएर बनाउनु भयो कि त्यति बेलाको त्यो मोमेन्टलाई सम्झौँ न त्यो मुभमेन्टमा चाहिँ हामी कस्तो भने चाहिँ टिफिन टाइममा चाहिँ बच्चाहरूलाई ब्रेक टाइममा चाहिँ खाजाहरू खुवाउने हुन्छ टिचरहरू आफ्नै बच्चाहरूको क्लास टिचर जुन ठाउँमा छ त्यही ठाउँमा बस्नुपर्ने हुन्छ र बच्चाहरूसँग खाजा खाने क्रममा अनि म्याम टिकटक बनाऊँ भनेर बच्चाले नै भनेको कि अनि मैले 51-52 अब म खाजा दिन्न मैले समथिङ यस्तै भनेको थिएँ म्याम यही सम्बन्धी बनाऊँ न भनेर बच्चाले भनिसकेपछि ल म बनाउँछु भनेर मैले जस दुईवटा टेक लगेर त्यो बनाएको थिएँ मैले दुइटै हालेको थिएँ त्यही अनुसारले नै त्यो बनेको कि त्यो भिडियो चाहिँ त्यस्तो बनाउँछु भनेर चाहिँ बनाएको होइन क्या भनेपछि स्टुडेन्टले भनेरै बनाउनु हजुर स्टुडेन्ट अनि जस मलाई चाहिँ एकदम आफ्नै फ्यामिली जस्तो सोच्नुहुन्छ अनि जे भन्नु नि डराउनुहुन्न कि उहाँहरू अनि त्यस उहाँहरूसँगै बनाएको थिएँ मैले त्यो बाबु नानीको नाम के हो तपाईँलाई यो बनाऊँ टिकटक भन्ने ए कृतिका अनि रिदमहरू हुनुहुन्थ्यो कि उहाँहरू चाहिँ उहाँहरूले नै भन्नुभएको शुभमहरू उहाँहरूले हुनुहुन्थ्यो बच्चाहरू पछि अब त्यो टिकटक तपाईँले राख्नुभयो होइन अकाउन्टमा राख्नुभयो राखिसकेपछि कति टाइमपछि त्यो भ्युज एकदमै धेरै बढेको पाउनुभयो त्यसपछिको रियाक्सन के थियो स्कुलमा होइन तपाईँकै नानी बाबुहरू भनौँ न स्टुडेन्टहरूले के भने टिचरहरूले के भन्नुभयो स्काउटकै अरू मेम्बरहरूले के भन्नुभयो जे सबैले नै सीमा टिचर भनेर भन्नुभयो तपाईँ त भाइरल हुनुभएछ म्याम भनेर भन्नुभयो कतिपय स्टुडेन्टहरूले अनि म्याम मेरो बाबाले त हजुरकोमा भिडियो देख्नुभएछ भनेर खुसी भइरहेको थियो बच्चाहरू आफू पनि आयौँ अब आफन्तहरूले नि बच्चालाई यो भिडियोमा देखेको सीमा टिचरसँग भनेर जस त्यसपछि पनि अझै कन्टिन्यू बनाउँथेँ म बच्चाहरूसँग जस ब्रेक टाइममा चाहिँ भिडियोहरू हालिराखेको हुन्थेँ अनि अरू स्काउटमा पनि धेरै अब जस मेरो लिडरले हुन्छ नि जो यस्तो यस्तो भाइरल भएछ ठिक छ राम्रो हो भनेर जो सपोर्ट गर्नुभयो अनि पहिला नै सपोर्ट गर्नुभएको थियो उहाँले त नेपाली स्काउटको ड्रेसमा बनाउँदा पनि राम्रो सङमा बनाऊ जस बनाउँदा केही पनि फरक पर्दैन टिकटक बनाउँदा त्यस्तो नराम्रो होइन भनेर चाहिँ सपोर्ट गरेर नै मैले मेरो पहिलो भिडियो चाहिँ खासमा नेपाली स्काउटबाटै गएको थियो मिलियनमै गएको थियो त्यसपछि चाहिँ 51-52 भनेर त्यो एउटा एकपटक सुनाऊ त्यो डायलग फेरि है ल 51-52 अबदेखि म तपाईँहरूलाई पढाउन बिकज आइएम सीमा टिचर लेऊ तिमीहरूको पेन्सिल
ओके, जस्तो तपाईँले आफूले आफूलाई चाहिँ सीमा टिचर भन्न रुचाउनुहुन्छ होइन, जस्तो सीमा मात्रै भने पनि त हुन्थ्यो होला भन्ने जिज्ञासा पनि हुनसक्छ कि, सीमाको पछाडि टिचर नै थप्नुको कारण? मेरो चाहिँ यस्तो प्रोफेसनल्ली म टिचर थिएँ र मेरो टिचिङमा जानुको मुख्य कारण चाहिँ मेरो बाबालाई पहिला चाहिँ हुन्छ नि टिचर बन्ने एकदम रहर थियो अरे कि, तर बाबाले चाहिँ अब ठेकदार हुनुहुन्छ मेरो बाबा चाहिँ अब सस्पेन्सन ब्रिज रोडहरूको, अनि बाबाको सपना भएर चाहिँ मलाई चाहिँ त्यो छोरी त्यति बेला मैले यस्तो अफर पाएको थिएँ कि 30,000 जागिर थियो क्या मेरो, तर त्यहाँ चाहिँ अब टिचिङ गर्दाखेरि चाहिँ त्यही 8-9,000 त्यही थियो स्टार्टिङमा चाहिँ, त्यो दुइटामा चुज गर्दाखेरि मैले बाबालाई सोधेँ बाबा म के गरौँ यस्तो यस्तो जागिर छ भन्दा, त्यो एउटा चाहिँ रिसेप्सनमा थियो अनि भन्दाखेरि बाबाले के भन्छ भने चाहिँ टिचर भनेको यस्तो राम्रो पेसा हो छोरी, तिमी 40-50,000 अरू ठाउँमा कमाऊ तर त्यो टिचिङ गर्छौ भने तिमी बरु 2,000 कमाऊ, यति राम्रो रेस्पेक्ट पाउँछौ सम्मान पाउँछौ तिमी टिचिङ नै गर भन्छ। अनि मैले बाबाको सपना हुन्छ नि पुरा गर्नलाई नै म टिचिङतिर लागेँ, तर यो फिल्डबाट नै मैले हुन्छ नि एकदम प्रगति पाएँ, जस राम्रो भयो मलाई फाप्यो भनौँ। अस्ति ठ्याक्कै बाबाकै कुरा गर्नुभयो, एटिएमबाट पैसा निकाल्दै गरेको र बाबालाई के कुरा भन्दै गरेको त्यो भिडियो पनि देखेँ कि मैले, खास के थियो त्यो? त्यो चाहिँ यस्तो थियो, मैले आफूले कमाएको पैसाहरू कलेक्सन गरेको थिएँ, मैले पहिला पनि मैले एससी दिइसकेपछि आफ्नो फर्स्ट मोबाइल मेरै लागि किनिदिनु भएको थियो बाबाले, अनि त्यति बेला मैले बाबालाई नै दिएको थिएँ, अनि बाबाको त्यो मोबाइल बिग्रेर लकडाउनमा चाहिँ अलिकति हुन्छ राम्रो थिएन त्यो मोबाइल, अनि मलाई चाहिँ के मन लागेको थियो बाबालाई अब साइडहरूमा गइरहेको छ फोटोहरू खिच्नुपर्छ यताउता भनेर, मैले पैसा कलेक्सन गरेर त्यही 20-30,000 जति 30,000 जम्मा गरेर अनि बाबाको लागि सरप्राइज दिएको थिएँ कि, अनि मैले त्यो भिडियोमा चाहिँ आफ्नो फिलिङहरू व्यक्त गरेको थिएँ बाबाप्रतिको, हुन्छ नि सानैदेखि यति दुःख गरिसकेको छ अब हुन्छ नि चाहे मैले सानै कुरा दियोस् कि तर आफ्नो आमा बुवालाई चाहिँ हामीले सानो कुरा दिए पनि खुसी हुन्छ कि, अनि मेरो बाबाको आँखाबाट त आँसु नै आइदिएको थिएँ नि मैले भिडियो कलबाट सरप्राइज दिएको, मैले यहाँबाट धनगढी कोरियर गरेर पठाएको थिएँ अनि जस भिडियो कलमै आँसु आएको थियो कि, अनि यो मोमेन्ट चाहिँ मलाई एकदम आफूलाई पनि प्राउड फिल हुन्छ कि यस्तो गरेँ मैले जस मेरो एजमा मैले यति गर्नु धेरै ठुला र पछि त म गरिहाल्छु नै त्यो चाहिँ हुन्छ खुसी लाग्छ। जस्तो सानो नानी बाबुहरूलाई पढाउन सजिलो कि अलिक ठुलो हुन्छ नि 7-8 पढाउन सजिलो? त्यो चाहिँ कस्तो हुन्छ भन्दा आफूमा भर पर्दो रहेछ कि, इफ हामीले फ्रेङ्कली भएर बच्चाहरूलाई बुझ्यौँ उनीहरूको हुन्छ नि उनीहरूको मेन्टालिटीलाई बुझेर हामी अगाडि बढ्यौँ भने चाहिँ सानोलाई न ठुलोलाई एउटै हो बराबर भन्छ है म, बरु ठुलोभन्दा सानोलाई अझ राम्रो हो, तर उनीहरूलाई हामीले माया गरेर सम्झाएर कुनै बच्चा यस्तो पनि हुन्छ कि कसै टिचरलाई टेर नटेर्ने बच्चाहरू पनि है, तर मेरो सब्जेक्टमा ज्ञान हुन्थ्यो अनि सोध्नुहुन्थ्यो कि म्यामहरूले तपाईँले के जादु गर्नुहुन्छ सीमा म्याम यस्तो हजुरको बच्चाहरू त यस्तो यस्तो गर्छ, म त्यो बच्चालाई चाहिँ यस्तो तरिकाले ट्रिट गर्थेँ कि म त्यसलाई कहिले होच्याउँथेन कि बाबु तिमीलाई आउँदैन तिमी यस्तो भन्न, म उसलाई जहिले पनि तिमीले गर्न सक्छौ नि भनेर थपथप आउँथ्यो कि उसको शिरमा, अनि उसले हुन्छ नि भोलिबाट होमवर्क गर्थ्यो राम्रो गर्थ्यो, मेरोमा चाहिँ एकदमै राम्रो हुन्थ्यो कि त्यो बच्चा, अनि त्यो चाहिँ खुसी लाग्छ जस आफूमा भर पर्छ भनौँ आफूमा भर पर्छ त्यो चाहिँ। सबभन्दा स्टुडेन्टहरूलाई पढाउनुको मजा चाहिँ के हुन्छ खास? अब तपाईँको जुन आबद्धता छ स्काउटको विषयमा कुराकानी गरौँ होइन, तपाईँले जुन अहिले यो पहिरन लगाइरहनु भएको छ नि, यो पहिरन तपाईँको टिकटकमा पनि एकदमै धेरै देखिन्छ, धेरैलाई चाहिँ थाहा नहुन सक्छ कि यो स्कुलको अथवा कुनै कलेजको हो कि तपाईँले पढाउने स्कुलको हो कि अथवा स्काउटको हो कि के हो यो खास? धेरैले भन्नुहुन्छ, कसैले त भन्नुहुन्छ दुबईको गार्डको भन्नुहुन्छ, अनि धेरैले भन्नुहुन्छ नगर परेरीको भन्छ, कसैले आर्मीको भन्नुहुन्छ, कसैले हुन्छ नि पुलिसको भन्नुहुन्छ होइन, तर यो चाहिँ नेपाल स्काउटको ड्रेस हो, यो चाहिँ हाम्रो नेपाल स्काउटको ड्रेस हो, एउटा भोलिन्टियर संस्था हो जुन सरकारबाट मान्यता छ, आर्मी पुलिस सशस्त्र पछिको एउटा यो भोलिन्टियर संस्था हो कि, यो चाहिँ नेपाल स्काउटको ड्रेस हो। धेरैको प्रश्न नै यही हुन्छ मेरोमा, तपाईँले लाउनु भएको ड्रेस के हो हामीले कसरी जोइन हुन सक्ने भनेर भन्नुहुन्छ क्या सबैले। तपाईँले यो घाँटीमा पहिरिनु भएको छ नि, यो नेपालको झन्डा जस्तै देखिन्छ, यो नेपालको झन्डा नै हो कि अथवा त्यस्तै टाइपको कपडा हो कि के हो खास? यो चाहिँ स्कार्फ भन्छ यसलाई चाहिँ, स्काउट स्कार्फ भन्छ यसलाई चाहिँ, यो चाहिँ धेरै कुराहरूमा काम लाग्छ हामीलाई, जस्तै फर्स्ट एडको उसमा रूपमा पनि प्रयोग गर्न सक्छौँ हामीले, यस्तो हातहरू फ्र्याक्चर भयो भने खुट्टाहरू फ्र्याक्चर भयो भने अनि टाउकोमा चोट लाग्यो भने पट्टीको रूपमा गर्न सक्छ, एकदम युजफुल छ क्या यो चाहिँ घाँटीमा राख्दाखेरि। अब कुनै ठाउँमा त अब फर्स्ट एडको हामीसँग सामान हुँदैन तर यसले एकदम काम गर्छ क्या, हरेकको जुन मैले लगाएको पहिरन छ नि हरेकको एउटा एउटा मिनिङ छ क्या, हरेकको एउटा एउटा काम हुन्छ क्या, एउटा विशेष काम हुन्छ। अनि त्यो टाइगर हो, त्यो
बिचमा यो चाहिँ शेरनी मलाई चाहिँ अब शेरनी जस्तै लाग्छ है कसले भन्नुहोस् न भन्नुहोस् अनि शेरनी त्यो यो चाहिँ बङ्गलादेशको साथीहरूले गिफ्ट दिनुभएको थियो अनि मैले आज लगाएको मनपर्छ अनि यो तकमा झुन्ड्याउनु भएको छ नि यो के हो यो यो चाहिँ हामी COVID-19 हामीले भोलिन्टियर गरेको थियो काम गरेको थियो त्योबाट चाहिँ हामीलाई पदक गरेर सम्मान गर्नुभएको थियो अनि यही यसकै पदक हो यो चाहिँ COVID-19 को पदक अनि यो कम्मरमा छ नि यो सेतो के भन्छ यसलाई यसलाई चाहिँ हाम्रो डोरी भन्छ होइन रोप भन्छ यसलाई चाहिँ कस्तो भन्दाखेरि यो पनि धेरै काममा उपयोगी हुन्छ फर्स्ट एडको उसमा जस्तै मान्छे ढल्यो भने हामीले यसलाई नै स्टेज बनाएर लग्न मिल्छ क्या जस यसले धेरै काम गर्छ अनि बोक्नु पऱ्यो भने कुनै सामानहरू बाँधेर लग्न पऱ्यो भने धेरैमा काम छ यो धेरै लामो हुन्छ क्या अनि हामीले चाहिँ बेल्ट बनाएर डिजाइन गरेर अनि कम्मरमा बाँध्छ अनि केटाहरूले चाहिँ प्यान्टमा राख्नुहुन्छ हामीले चाहिँ कम्मरमा बाँध्यो भन्नाले यो जस्तो साडी मात्रै लाउनु भयो तर त्यो डोरी बाँध्नु भएन भने यो ड्रेसअप पुरा भएन ड्रेस पुरा भन्दा नि आफूलाई फिल हुँदैन कि पुरा भयो जस्तो मलाई चाहिँ यस्तो लाग्छ मलाई चाहिँ यो छुट्यो भने चाहिँ के छुट्यो जस्तो लाग्छ यसले एकदम हुन्छ नि के भन्ने एउटा स्ट्रङ स्ट्रङ भन्ने यसले चाहिँ कसैको हुन्छ होइन त्यो भन्दा म काम गर्न सक्छु भन्ने चाहिँ हिम्मत लाग्छ है मलाई चाहिँ त्यस्तो हुन्छ तपाईँले अब स्काउटको विषयमा पनि थुप्रै होइन भिडियोहरू राख्नु भएको छ कहीँ टुर गएको कतै हेल्प गरेको होइन थुप्रै थुप्रै भिडियोहरू राख्नु भएको छ खास यो स्काउट भनेको चाहिँ के हो स्काउट भन्न बित्तिकै के बुझ्ने स्काउट भनेको एउटा चाहिँ भोलिन्टियर संस्था हो यो चाहिँ एउटा हामीले कुनै ठाउँमा सर्भिस दिने हो अनि सामाजिक काममा जस्तै COVID-19 भयो अरू कुरामा भयो जस्तो पशुपतिमा अस्ति मात्रै सोमबार त्यो व्रत थियो त्यसमा भयो अब आज मात्रै कृष्ण जन्माष्टमीको छ यस्तोमा हामीले सर्भिस दिने हो लाइन मिलाएर राख्ने यस्तो मात्रै नभएर यसमा पनि अरू विभिन्न DMT हुन्छ त्यस्तो गर्दा विपदमा हामी जान सक्छौँ त्यो ट्रेनिङ लग्यो भने अनि हामीले फर्स्ट एडको ट्रेनिङहरू पनि लगेको हुन्छ अस्ति मात्रै हाम्रो चितलाङमा भएको थियो त्रिपदमा रोबर रेन्जर क्रूबाट लगायत अरू क्रूहरू मिलेर हामीले चितलाङमा गरेको थियो त्यस्तो ट्रेनिङहरूले चाहिँ हामीले भोलि गएर धेरै कुराहरू नलेज गेन गर्छौँ क्या हामीले यसबाट चाहिँ अनि जस कन्फिडेन्ट लेभल एकदम हाई हुन्छ अनि आफूले मेन भनेको यो नेपाली स्काउटमा आइसकेपछि के हुन्छ नि समाजमा के भइरहेको छ कस्तो भइरहेको छ भन्ने चाहिँ एकदम जानिन्छ क्या एउटा कोठाभित्र बस्नु र मान्छे बाहिर समाजमा आएर काम गर्नुमा धेरै डिफ्रेन्ट हुन्छ अनि मेन मान्छेहरू चिनिन्छ मान्छे कस्ता किसिमका हुन्छन् कुन खालका मान्छे समाजमा हुन्छ त्यस्तो खालको धेरै हुन्छ नि चिनिन्छ अनि हरेक कुराहरू सिकिन्छ क्या स्काउटमा चाहिँ किन आबद्ध हुने त्यो आबद्ध हुँदा चाहिँ के हुन्छ मान्छेलाई के फाइदा हुन्छ मान्छेलाई आजले फाइदै खोज्छ नि त होइन चाहे जे होस् अरूको फाइदा होस् अथवा आफ्नो होस् होइन किन चाहिँ आबद्ध हुने म चाहिँ स्पेसल्ली हुन्छ नि बोइज पनि छ हाम्रो रेन्जर होइन रेन्जर केटी अनि रोबर केटा छ मलाई चाहिँ मेन क्वेसन आउने भनेको यही हो हामीले कसरी जोइन गर्न सक्ने भनेर मलाई यस्तो लाग्छ मैले भिडियो हाल्दा हुन्छ नि मैले जुन सोसियल मिडियामा टिकटकमा भिडियो हालेँ धेरैले इन्ट्रेस्ट भनेको केटीहरूले दिनुहुन्छ क्या मनी म्याम जस्तै गर्न पाए हुन्थ्यो भनेर मलाई चाहिँ म के भन्न चाहन्छु नेपाली स्काउटमा लाग्नुहोस् हजुरहरू पनि जोइन गर्नुहोस् जोइन गरेर ट्रेनिङहरू लिनुहोस् एउटा के फाइदा हुन्छ भने चाहिँ आफ्नो कन्फिडेन्ट लेभल चाहिँ 100% बनाउन सकिन्छ जुन डर हुन्छ नि समाजमा हामी यस्तो समाजमा बसिरहेको हुन्छौँ जहाँ अब एक दुई दिन बाहिर गयो भने एक दिन मात्रै बाहिर साथीकोमा बस्नु भयो भने ला मेरो छोरीलाई यस्तो हुन्छ होला यस्तो हुन्छ होला डर हुन्छ नि आफूलाई पनि डर हुन्छ समाजमा ला म यसरी गयो भने केही हुन्छ कि भने त्यो डर हुँदैन हामीले एक हप्ता दुई हप्ता पनि ट्रेनिङमा जानुपर्ने हुन्छ त्यो डर हुँदैन हामी जस्तो सिचुएसनमा पनि हामीले म सक्छु म एक्लै भयो भने हुन्छ नि म गर्न सक्छु यसलाई ह्यान्डल गर्न सक्छु जस्तो पनि पार गर्न सक्छु भन्ने चाहिँ कन्फिडेन्ट हुन्छ कि उमेरको कुनै क्राइटेरिया हुन्छ कि जस्तो सबै चाहिँ प्रवेश गर्न पाउँछन् यसमा चाहिँ हामीले स्कुलबाट नै स्टार्ट गरेर कप ब्राउनी बोइज स्काउट गर्ल्स स्काउट रोभर रेन्जर अनि त्यसपछि माथि माथि हुन्छ होइन त्यो चाहिँ हामीले अब क्रप बनाउने त त्यति धेरै छैन अहिले चाहिँ बोइज स्काउट गर्ल्स स्काउट छ त्यो चाहिँ हामीले 5 क्लासभन्दा माथि 10 वर्षको माथि 16 वर्षको तल अनि 16 वर्षदेखि 25 वर्षको क्याटेगोरीमा चाहिँ रोभर रेन्जर भनेर राखेको हुन्छ अनि त्योमा अनि धेरैले जो भन्नुहुन्छ हामीले जोइन गर्न सक्छौँ कि सक्दैनौँ ब्याचलरको मान्छेहरूले जोइन गर्न सक्नुहुन्छ हजुरहरूले मजाले सक्नुहुन्छ आबद्धता हुने भनेको जस्तो फुल टाइम हो कि पार्ट टाइम हो कि अथवा यसबाट कुनै पारिश्रमिक हुन्छ कि होइन के हुन्छ यो यस्तो हुन्छ आफूले टाइम म्यानेज गरेर लाग्ने यसमा चाहिँ अब कति पहिले भन्नुहुन्छ तपाईँको स्यालेरी कति हुन्छ यसमा लागेर अब सरकारी काम हो स्यालेरी आउँछ भनेर सोच्नुभएको हुन्छ त्यस्तो होइन कुन जुनसुकै फिल्डमा पनि यस्तो हामीले लागिराख्नुपर्छ एकचोटि हुन्छ नि मेहनत गरेपछि फल त पाइन्छ नि होइन पछि पाइन्छ बिस्तारै पाइने हो कुनै कुनै काममा पाइन्छ नै तर त्यो पैसाकै लागि भनेर चाहिँ लाग्न हुँदैन म चाहिँ के भन्छु भने पैसाको पछाडि नभागौँ पहिला आफ्नो
एउटा हुन्छ नि जग बनाम त्यसपछि भनेको त पैसा कमाइहालिन्छ नि अनि कतिपयले त्यस्तो छ त्यस्तो चाहिँ हुँदैन स्यालेरी भन्ने चाहिँ तोकेको हुँदैन आफूले टाइम म्यानेज गर्ने हो अनि नेपाली स्काउटमा लाग्ने हो आफूले सर्भिस दिने हो अब आफ्नो एउटा प्रोफेसनली चाहिँ अलगै हुनुपर्छ जस्तै फर इक्जाम्पल म टिचर हो मेरो प्रोफेसनली अलग छ मैले होम ट्युसन पढाउँछु स्कुलमा पढाउँछु अन्त स्काउट क्लासहरू पढाउँछु यो आफ्नो ठाउँमा छ तर मेरो सर्भिस मेरो सु नेपाली स्काउटमा जुन छु नि त्यो अलग्गै हो क्या जस आफ्नो प्रोफेसनल चाहिँ अलग्गै हुनुपर्छ म यसमै लागेर म लाइफ बनाउँछु भने चाहिँ नसुन्नुहोस् बन्न त बन्छ तर हामीले हुन्छ नि बनाउँदै जाँदाखेरि पछि मात्रै बन्छ एकैचोटि त बन्ने होइन नि त त्यही भएर चाहिँ अरू प्रोफेसनलमा पनि लाग्नुपर्छ आफ्नो एउटा प्रोफेसनल अलग्गै हुनुपर्छ अहिले चाहिँ तपाईँ कुन पोस्टमा हुनुहुन्छ यसो पदीय जिम्मेवारी हुन्छ होला नि त होइन म चाहिँ मैले मास्टर गरेको हो अब मास्टर लगिसकेको मास्टर ब्याज हो यो चाहिँ मैले चाहिँ अस्तिसम्म स्टिल रेन्जरमै थिएँ मैले मास्टर ट्रेनिङ लगे पनि बिटिसीको ट्रेनिङ लगे पनि म रेन्जरमै थिएँ तर अहिले चाहिँ आजबाट चाहिँ म मास्टर बनेर आएको छु तपाईँलाई धेरै धेरै थ्याङ्क यू सो मच अनि यो मास्टर्स भन्दा माथि पनि हुन्छ मास्टर भन्दा माथि त्योभन्दा एडभान्स ट्रेनिङ लिने लिडर्सको लिन बाँकी छ अब हुन्छ नि अरूहरू ट्रेनिङ हुन्छ धेरै हुन्छ माथि माथि पद हुन्छ यो मास्टरको खास जिम्मेवारी चाहिँ के हुन्छ के गर्नुपर्छ तपाईँले तपाईँको भूमिका चाहिँ के हो जस्तै फर इक्जाम्पल पहिला म कुनै ट्रुप अब क्रुमा थिएँ नि म जस्तै त्रिपदमा रोबर रेन्जर क्रुमा थिएँ त्यो पनि हाम्रो मास्टरहरूले मलाई लिनुभएको त्यस्तै गरेर हामीले अब अर्को ट्रुप हुन्छ नि क्रु ट्रुप लिन पाउँछ कि अब हामीले आफ्नो अलग्गै खोल्न पायो अब चाहिँ त्यस्तो हुन्छ तर म चाहिँ हुन्छ नि आफ्नै क्रुमा बस्न चाहन्छु किन यो क्रुले योबाट नै म अगाडि बढेको छु उहाँहरूले म चाहिँ जतिसम्म छु उहाँहरूसँगै बसेर अगाडि बढ्न चाहन्छु मेरो ती पदमा रोबर रेन्जर क्रुबाटै अगाडि बढ्न चाहन्छु किनकि यसले नै मलाई अहिलेसम्म सपोर्ट दिएको छ र गरेको छ म एकदम धन्यवाद पनि गर्न चाहन्छु कि मेरो लिडर्सलाई होइन पवन कोइराला सर गोपाल बा जस एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई चाहिँ मेन स्पेसली पवन कोइराला सरलाई तपाईँ चाहिँ कसरी आबद्ध हुनुभयो यसको छोटकरीमा यात्रा तपाईँको यो स्काउटको यात्रा यहाँसम्मको मास्टरसम्म आइपुग्दाको यात्रा सुनौँ न एकदमै फनी मुमेन्ट छ दाइ त्यो चाहिँ है म त्यति बेला चाहिँ इलेभेनको लास्ट मेरो लास्ट इक्जाम आइरहेको थियो हामीले दिएर जस बसेको थियो त्यति बेला चाहिँ रोबोट मुड थियो अनि त्योमा चाहिँ कस्तो 6000 फर्मको थियो क्या अनि त्यो चाहिँ के चाहिँ 6000 हामी 7 दिन बस्न पाउँछौँ ल पोखरामा भनेर त्यो लोभले हुन्छ नि नेपाल स्काउटको ड्रेस चाहिँ देखेको थिएँ मैले तर के हो भने चाहिँ एक्चुली थाहा थिएन होइन तर हामीलाई पछि ट्रेनिङ दिनुभयो सरहरूले अब कसरी के गर्ने भनेर ड्रेसहरू सिलायो ऊ गऱ्यो त्यति बेला पनि मलाई त्यही लोभ के त्यो पोखरा जाँदा पनि लोभ हुन्छ नि ए म त घुम्न त हो भने भन्ने लाग्थ्यो तर जब क्रुमा गइसकेपछि जब हाम्रो लिडर्सहरूले हामीलाई ट्रेनिङ गराउनु भयो जुन लिडर्सहरूले आफ्नो स्टोरी सुनाउनु भयो मैले नेपाली स्काउटमा गएर यति गरेको छ मलाई पनि सानैदेखि सामाजिक उसमा त एकदमै इन्ट्रेस्ट थियो होइन त्यो इन्ट्रेस्ट भएर नै होला म स्टिल लागिराखेँ कि मेरो सँगको साथीहरूले छोडिसक्नुभयो तर म चाहिँ अहिलेसम्म स्टिल लागिरहेको छु लागिराख्ने हो र मैले धेरै प्रगतिहरू पाएँ सम्मान मेन मलाई चाहिने भनेको रेस्पेक्ट दाइ रेस्पेक्ट छ भने त्यहाँ पैसा होस् नहोस् म त्यो कुरामा छु के त्यही भएर यो कुरामा चाहिँ मैले रेस्पेक्ट आएँ र म अहिलेसम्म छु कि स्टिल अहिलेसम्म छु र हुनेछु अहिले पछि पनि ओके तपाईँले कति पढ्नु भएको छ कतिसम्म मैले चाहिँ अहिले बिबिएस सेकेन्ड इयरहरू मेरो चाहिँ पढ्दै पनि हुनुहुन्छ पढ्दैछु रनिङ ब्याचलर रनिङ हो मेरो कति टाइम म्यानेजमेन्ट गर्नु कति गाह्रो सजिलो छ टाइम भनेको आफ्नो हातमा छ दाइ म्यानेज गर्ने कतिखेर पढ्ने के गर्ने भनेर म बिहान निस्किन्छु भने चाहिँ सिधै मेरो होम ट्युसनहरू पढाएर आउने भनेको समय 8:30 कहिले 9 पनि बज्छ त्यो अब सिचुएसन हेरेर हुन्छ होइन अब जस आफूले म्यानेज गर्ने हो कि मैले म्यानेज गर्न सकेको छु त्यही भएर म गरिरहेको हो नि त्यो काम आफूले हानि गरेर त कसैले गर्दैन नि त जस मलाई चाहिँ ठिक छ जस मैले गर्न सक्छु भनेर नै म गरिरहेको छु अनि टिकटकको लागि कति बेला टाइम निकाल्नुहुन्छ टिकटक त दाइ मेरो 1% ब्याट्री छ भने नि म टिकटक 4-5 बनाइदिउँ कि त्यो मेरो लागि के होइन मान्छेले भन्छ कति टिकटक बनाएको काम गर्न गएको कि टिकटक बनाएको भने म त्यो मान्छेहरूलाई चाहिँ के भन्छु भने चाहिँ त्यो भनेको 15 सेकेन्डको भिडियो ल 1 मिनटकै होस् म वासरुम गएको भनेको ल 10 मिनट मलाई टाइम दिइहाल्छ मेरो लिडरले म त्यति जेलसम्म 20-30 टिकटक बनाइदिउँ त्यस्तो हो नि त यो टेक लिनु पर्दैन टेक लिनु पर्दैन त एक टेकमै भन्यो जस्तो होस् एउटा रियल देखाउँछु होइन म जस्तो छु म आफूलाई त्यस्तै देखाउने हो मलाई मेरो दिदीले पहिल्यैदेखि के भन्थ्यो पहिला म चाहिँ हुन्छ नि टिकटकलाई एकदम टाइम दिन्थेँ मेकअप गर्थेँ कपालहरू हुन्छ नि हेयरस्टाइल बनाएर मजाले बसेर टिकटक बनाउँथेँ टिकटकको लाइट ल्याएको थिएँ रिङ लाइट होइन एकदम मिहिनेत गर्थेँ त्यो समयमा चाहिँ
तर अहिले चाहिँ हुन्छ नि ह्या एकटेकमै बनाइदिन्छु हाल्छु जो सबले मन पर्छ रियल आफूलाई लाइफमा जस्तो टिकटकमा होस् या रियल लाइफमा होस् आफूलाई रियल देखाउनु पर्दो रहेछ के त्यो चाहिँ एकदम राम्रो हुँदो रहेछ जिन्दगी के रहेछ तपाईँले आजसम्म यहाँसम्म आएर भोग्दा होइन टिचरको लाइफ छुट्टै जिउनुहुन्छ तपाईँ यता स्काउटबाट समाजसेवी भएर छुट्टै आफ्नो लाइफ जिउनुहुन्छ होइन यसरी हेर्दा थुप्रै ठाउँहरूमा पुग्दा जुन तपाईँले माया पाउनुहुन्छ यसरी आफ्नो अनुभवले चाहिँ के भन्छ लाइफ के हो त खास लाइफ भनेको हरेक सेकेन्डमा च्यालेन्ज छ क्या लाइफमा हुन्छ नि हरेक पोइन्टमा हरेक क्षणमा हामीलाई च्यालेन्ज दिएको हुन्छ हामीले त्यसलाई एक्सेप्ट गर्ने र अगाडि बढ्ने हो क्या हुन्छ नि हरेक फिल्डमा जस्तै टिचिङको पेसा होस् या मेरो स्काउटिङको पेसा होस् खुट्टा तान्ने मान्छेहरू कुरा काट्ने मान्छेहरू हुन्छ नि धेरै हुन्छ तर यसले मलाई यस्तो भन्यो है ला म अब गर्दिनँ होस् यसले मेरो यस्तो कुरा काट्छ यसले यसरी भन्दैछ फलानाले त्यस्तो भन्यो ढिस्कानाले त्यस्तो भन्यो भने चाहिँ त नबस्छ क्या कोही पनि चाहे केटा होस् चाहे केटी होस् यसले यस्तो यस्तो भन्यो भने नबस्ने म त त्यही मेरो सोच त्यो हो आफू अगाडि बढ्ने खुट्टा तान्ने मान्छे खुट्टामै हुन्छ जहिले नि यदि राम्रो मान्छे हुन्छ भने चाहिँ मात्रै थपथपा हुन्छ क्या आफ्नो शिरमा होइन त्यो मान्छे भनेको नजरमा हुन्छ त्यस्तो मान्छे जुन नजरमा छ त्यो मान्छेहरूलाई हेर त्यो मान्छेले गरेको सुन अनि अगाडि बढ फर इक्जाम्पल फ्यामिली आफूलाई सपोर्ट गर्ने लिडर आफूलाई सपोर्ट गर्ने मान्छेहरू प्यारो मान्छेहरू त्यस्तोलाई फलो गरेर हिँड जो कुरा काट्छ तिनीहरूलाई चाहिँ लात हान्ने हिँड्ने हो अगाडि म चाहिँ त्यस्तो भन्छु जिन्दगी भनेको एकदम च्यालेन्ज छ दाइ एकदम सोच विचार मेन स्पेसल्ली केटीहरूको लागि हरेक कुरामा एकदम गाह्रो छ कसले के भन्ला भन्ने हुन्छ तर म केटीहरूलाई के भन्छु भनेपछि अब हुन्छ नि फर इक्जाम्पल लभकै उसमा हुन्छ नि ला उसले मलाई छोड्यो अब म मर्छु भन्ने चाहिँ नगर लाइफमा जे हुन्छ एकदम राम्रोको लागि हुन्छ यदि त्यो मान्छे आफ्नो लाइफमा ठिक थियो भने हुन्थ्यो के छैन भने हटाइदिने हो आफूले अगाडि बढ्ने राम्रो गर्ने अब मेरो लाइफ सक्यो म आफ्नो लाइफलाई इन्ड गर्छु भन्ने चाहिँ नगर राम्रो काम गर्दै जाऊ एकचोटि तिमीहरू यति खुसी हुन्छौ कि त्यो जे गरेँ ठिक गरेँ मैले एकदम त्यो समयमा जुन गरेँ म अहिले एकदम ठिक छ आफूलाई यति थपथप आउँछ क्या प्राउड गरेर हुन्छ नि ल ठिक छ मैले राम्रो गरिरहेको छु भनेर त्यस्तो हो दाइ लाइफ अब लभकै कुरा गर्नुभयो के र यो लभ भने के हो खास लभ भनेको के हो भने चाहिँ मलाई त्यस्तो थाहा छैन त लभ भनेको चाहिँ होला लभ चाहिन्छ लाइफमा माया भन्ने कुरा एउटा राम्रो वर्ड हो यो चाहिन्छ माया भन्नेको तर जुन मायाले आफूलाई हानि गर्छ त्यो मायामा चाहिँ कहिले नलाग फर इक्जाम्पल फ्यामिलीले माया दिन्छ त्योमा स्वार्थ हुँदैन स्वार्थ बिनाको माया होइन त्यो मायामा चाहिँ जाऊ कि जसले स्वार्थमा माया गर्छ त्यो मायामा चाहिँ कहिले नजाऊ आफूले छ भने पनि त्योबाट टाढै बस भन्छु म त्यस्तो आफूलाई बुझ्नेहरू लागि ठिक छ है भन्ने चाहिँ कसरी थाहा पाउने त त्यो एउटा हुन्छ नि दाइ हेर्ने नजर उसले गरिरहेको एक्टिभिटी जो मान्छेले आफ्नो राम्रो सोचेको हुन्छ नि त्यसले कहिले नराम्रो गर नराम्रोतिर हामीलाई ढगाल्दैन क्या राम्रोतिर ढगाल्छ जस्तै त यस्तो नगर यस्तो नला यस्तो नखा भन्दैन क्या उसले राम्रो मान्छ भने चाहिँ जस्तै आफूले हामीलाई राम्रो मानेर हामीले लगाएको हुन्छ राम्रो मानेर कपाल कोरेको हुन्छ खाएको हुन्छ त्यस्तै त्यो मान्छेले आफू जस्तै हामीले माया गर्छौँ नि त्यसले पनि त्यही सोचेर माया गर्छ कि यदि त्यस्तो सोच्दैन भने हटाइदिने आफ्नो लाइफबाट साइड लगाइदिने डाइरेक्ट हो तपाईँलाई चाहिँ कस्तो खालको मान्छे चाहिँ मनपर्छ किनभने तपाईँको फ्यानहरू एकदमै धेरै हुनुहुन्छ होइन त्यो सुन्न सायद इच्छा छ होला उहाँहरूलाई पनि कस्तो लाइफ पार्टनर इज द बेस्ट के तपाईँको लागि के क्वालिटी चाहियो मैले त्यो क्वालिटीहरू त छुट्याएको छैन दाइ मलाई यस्तो चाहिन्छ भनेर मेन त आफू पनि हुन पऱ्यो होइन त्यसको लागि जो म छु नि मलाई एक्सेप्ट गरोस् के र मेरो हरेक कुरामा साथ दियोस् अनि तिमी यस्तो नगर त्यस्तो नगर कहिले पनि उसलाई हुन्छ नि त्यस्तो फिल नै नआओस् के जे म छु मलाई नै उसले सम्मानसँग आफ्नो एक्सेप्ट गर्नु पऱ्यो के त्यो कुरा होस् अब हुन्छ नि ए तिमी यस्तो छौ मोटी भयो पातलो भयो त्यो कुरा केही नहेरोस् रङ रूप केही पनि होइन यदि माया गर्छ भने गर्छ जस्तो भए पनि हामीलाई एक्सेप्ट गर्नु पऱ्यो कि उसले जस सपोर्ट होस् तर मलाई अहिले चाहिँ यस्तो लाग्छ यस्तो माया सायाको चाहिँ खाँचो छैन मेरो लाइफमा किनकि मेरो फ्यामिली छ मेरो बाबा मम्मी होइसिन छ मेरो दिदीभाइ छ मेरो दाइहरू छ अनि मेरो स्टुडेन्टहरू भयो मेरो अब क्रुको फ्यामिली भयो मेरो फुर्सदै छैन त्यही कुरामै यति फ्री छु कि म यति रमाइरहेको छु कि मलाई त्यो एक्स्ट्रा मायाको जरुरतै छैन जरुरत पर्ला कुनै बेला कुनै मोडमा पर्ला त्यति बेला पर्ला त पर्ला हेरौँला कति सालमा जन्म भयो 2057 मेरो त्यही त अब तपाईँको उमेरको खास गरी महिलाहरू भनौँ न केटीहरू त अब बोयफ्रेन्ड बनाउने हिँड्ने घुम्ने होइन आफ्नो लाइफ एकदमै चिल पाराले घुम्ने त्यस्तो टाइपको देखिन्छ यो खास के हो यो टाइम निश्चित टाइम हुन्छ त्यस्तो जीवनसाथी बनाउनलाई के हुन्छ यो हुन्छ नि
कलेज लाइफमा अथवा यो लाइफमा चाहिँ बॉयफ्रेन्ड बनाउनु उपयुक्त हुन्छ कि हुँदैन अथवा के सजेसन त होला नि त तपाईको के आफ्नो पर्सेप्सन मेरो सोचाइमा यस्तो छ दाइ माया भनेको एजले गरेर माया भनेको हुने कुरा हुन्छ त हुन्छ तर एकदम सोच विचार गरेर गर्नुपर्छ चाहे केटाले हो चाहे केटीले हो कस्तो मान्छेलाई मैले आफ्नो लाइफमा ल्याउने अब त्यो त्यो समयमा पनि हुन्छ नि त कसैले राम्रो सोचेर आफूलाई अगाडि बढाइराखेको हुन्छ कसैले नराम्रो कुरामा धकालिरहेको हुन्छ आफूले विचार गर्ने हो कि आफूमा भर पर्छ कि त जे कुरा पनि लाइफमा हुन्छ नि आफूमा भर छ कि त्यो कसैले यसलाई बिगाड्यो भनेर भन्नु हुँदैन त्यो प्यारेन्ट्सहरूले भन्छ नि यो साथीले बिगाड्यो त्यो साथीले छोराछोरीमा आफूमा भर पर्छ कि आफूमा कन्फिडेन्ट छ म गर्न सक्छु भनेपछि जे पनि गर्न सक्यो अनि माकै कुरामा भयो अब आफूलाई राम्रो छैन भने हटाइदिने हो कि लाइफमा अब ठिक छ मेरो लागि ठिक छ कतिपयको मान्छेहरूको त कलेज लाइफको स्कुल लाइफको लभ पनि सक्सेस भएको हुन्छ कतिको त हुन्छ नि 10-20 वर्षमा पनि खत्तम भएको हुन्छ होइन त्यस्तो सुनिरहेको हुन्छ देखिरहेको हुन्छ यो भनेको के हुन्छ एउटा अन्डरस्ट्यान्डिङ हुँदैन कि त्यो अन्डरस्ट्यान्डिङ हुन जरुरी छ एउटा ट्रस्ट हुन जरुरी छ कुराकानीको अन्तिममा छौँ हामीले तपाईँले सीमा टिचरको कुराहरू सुनिसक्नुभयो होला र एकदमै धेरै यति धेरै काम लाग्ने कुराहरू भन्नुभएको छ कि उहाँले त्यो मननयोग्य पनि छ अब एउटा कुनै डायलग तपाईँकै 51-52 कुनै सुन्न पायो भने पायौँ भने हामीले सम्पूर्ण दर्शक हामी सबैले सुनमा सुगन्ध हुन्थ्यो होला जाँदा जाँदै 51-52 मलाई नराम्रो कमेन्ट गर्न पाउन्न बिकज आई एम सीमा टिचर नत्र गोली हानिदिन्छु रे ओके कुराकानीको अन्तिममा छौँ एकदमै रमाइलो कुराकानी भयो र काम लाग्ने कुराकानी पनि भयो एकदम उपयोगी कुराकानी पनि भयो यो समय दिनुभयो अमूल्य समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद यो इन्टरभ्यू हेरिसकेपछि धेरैले धेरै कुरा थाहा पाउनुहुन्छ जस्तो मलाई लाग्छ अब अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ म चाहिँ यही भन्छु धेरैले इन्ट्रेस्ट गर्नुभएको छ नेपाली स्काउटमा अब यो ड्रेसमा यस्तो पावर छ कि हुन्छ नि तपाईँले आफ्नो जुन एउटा सोझोपन एउटा डरलाग्दो हुन्छ नि डराउने एउटा सोच हुन्छ केटीहरू केटाहरू यो एकदम हट छ कि तपाईँहरू आउनुहोस् जोइन गर्नुहोस् क्र्युबाट जोइन गर्नुहोस् स्कुलमा हुनुहुन्छ भने यदि हजुरको जिल्लातिर छ अब प्रदेशमा छ भने जोइन गर्नुहोस् स्काउटिङ एकदमै राम्रो छ यो फिल्डमा आइसक्यो भने समाजमा के भइरहेको छ थाहा हुन्छ अनि को मान्छे कस्तो हुन्छ थाहा हुन्छ धेरै कुराहरू आफूले पनि धेरै कुराहरू बुझेर अगाडि बढिन्छ अनि लाइफमा कन्फिडेन्ट धेरै हुन्छ भोलि गएर म यो सक्दैन भन्ने चाहिँ हुँदैन क्या दाइ केही पनि हुँदैन त्यस्तो चाहिँ कन्फिडेन्ट बढ्छ सो आउनुहोस् जोइन गर्नुहोस् अब यदि धेरै इन्फर्मेसन चाहिएछ भने मलाई फलो गर्नुहोस् इन्स्टामा मेसेज गर्न सक्नुहुन्छ र धेरैले पनि गर्नुहुन्छ दिनको 20 पनि गर्नुहुन्छ कहिले 30 पनि गर्नुहुन्छ खुसी लाग्छ मेन भनेको स्पेसली केटीहरूले गर्नुहुन्छ अनि त्यसो म मेसेज गर्नेछु हजुरको रिप्लाई दिनेछु अनि आउनुहोस् जोइन गर्नुहोस् आफ्नो छ भने राम्रो छ यो फिल्ड हस् थ्याङ्क यू सो मच तपाईँलाई यो समयको लागि थ्याङ्क यू